नमस्कार। आजको स्वास्थ्य संवाद कार्यक्रममा म डाक्टर मदन बडाल सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै नमस्कार गर्न चाहन्छु। आजको स्वास्थ्य संवाद कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ डाक्टर मनोज भट्टराई। उहाँ पेसाले मृगौला रोग विशेषज्ञ नेफ्रोलोजिस्ट हुनुहुन्छ। हाल संयुक्त राज्य अमेरिकाको फ्लोरिडामा अवस्थित हुनुहुन्छ। अब म कुनै पनि ढिलो नगरिकन डाक्टर साहबसँग कार्यक्रम सुरुवात गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा धेरै स्वागत छ। धन्यवाद मदन बडालज्यू, मलाई यो इनेप्लिसको प्लेटफर्ममा ल्याएर मृगौला सम्बन्धी रोगहरूको बारेमा हामीलाई छलफल गर्नको लागि यहाँ यो प्लेटफर्ममा निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद र यहाँ हामीलाई हेरिरहनु भएको सबैजनालाई पनि धेरै धेरै धन्यवाद। डाक्टर साहब, कहाँबाट सुरु गरौँ भन्दा यो मृगौला रोगहरू सुरु गर्नुभन्दा अगाडि मृगौला के हो, यसको सामान्य काम एउटा हाम्रो सामान्य श्रोताहरूलाई अलिकति थोरैमा बताइदिनु न। मृगौलाको महत्त्व के हो, काम के हो? हजुर, मृगौला हाम्रो शरीरका अङ्गहरूमध्ये धेरै महत्त्वपूर्ण अङ्ग हो। मृगौला हाम्रो शरीरमा दुईटा मृगौला हुन्छन् र ती चाहिँ दुईटा मृगौला राजमा सिमी सेपको चाहिँ दुईटा मृगौला हाम्रो यो 12 करङले पछाडिपट्टि छोपिएर मेरुदण्डको साइडमा बसेका हुन्छन् र मृगौलाको काम चाहिँ मुख्यतया हामीले खानेकुराहरू खाइसकेपछि शरीरमा उत्पादन हुने फोहोरलाई चाहिँ पिसाब मार्फत बाहिर फाल्ने प्रमुख कारण हो। त्यसै गरी हामीले खानेकुरा खाएपछि, झोल पदार्थ खाइसकेपछि हाम्रो शरीरमा बढी भएको पानीलाई चाहिँ पिसाब मार्फत फाल्छ। त्यसै गरी हाम्रो रक्तचापलाई नियन्त्रणमा राख्ने काम, त्यसै गरी भाइटामिन डी जुन चाहिँ हाम्रो हड्डीलाई मजबुत बनाउन चाहिन्छ त्यसलाई निकाल्ने काम, त्यसै गरी रगत कोष बनाउन चाहिने केमिकल, त्यस्ता खालका काम साथसाथै हाम्रो शरीरमा हुने इलेक्ट्रोलाइट्स जस्तै सोडियम, पोट्यासियम, फस्फरस, क्याल्सियम जस्ता धेरै खालका इलेक्ट्रोलाइट्सहरू हुन्छन्, तिनीहरूलाई पनि नियन्त्रणमा राख्ने काम चाहिँ किडनीले गर्दछ। भनेपछि हामीले अब बुझ्नु के पर्यो भने मृगौला भनेको एउटा सामान्य फिल्टर, हाम्रो शरीरमा भएको विषादीलाई फिल्टर गर्ने अङ्ग मात्रै होइन, यसका अरू धेरै बहुआयामिक कामहरू पनि छन्। त्यो एकदम महत्त्वपूर्ण सूचना। डाक्टर, अनि मृगौला सम्बन्धी अब हजुरहरूले रोगहरू हेर्दाखेरि कस्ता रोगहरू बढी देखिन्छन्? तपाईँले हेर्ने आफ्नो डेली अब दैनिक आफ्नो प्र्याक्टिसमा हेर्दाखेरि टप 3 टप 4 मृगौला सम्बन्धी कस्तो रोगहरू देखिन्छ? हो, हामीले बिरामीलाई हेर्दाखेरि हस्पिटल सेटिङमा हेर्यो भने चाहिँ अकस्मात हुने किडनी फेलियरहरू, जस्तै कहिले इन्फेक्सन धेरै भएर अथवा ब्लड प्रेसर कम भएर आइसियु सेटिङमा त्यस्तो अवस्थामा धेरै हेरिन्छ। जस्तै हालसालैको कुरा गर्ने हो भने कोभिडको महामारीले गर्दाखेरि धेरै मानिसहरूको किडनी फेल भयो। त्यस्ता बिरामीहरूलाई डायलासिस चाहिन्छ, डायलासिस चढाउनु परेमा हामीलाई बोलाइन्छ। त्यसै गरी कहिलेकाहीँ रक्तचाप चाहिँ एकदमै अनियन्त्रित हुन्छ, त्यस्तो अवस्थामा पनि हामीलाई बोलाइन्छ। आइसियुमा भएका बिरामीहरूलाई धेरै पानी दिनुपर्ने हुन्छ, सेलिन दिनुपर्ने हुन्छ। कहिलेकाहीँ त्यो गर्दाखेरि धेरै पानी चाहिन्छ उनीहरू, अनि सुन्निन थाल्छन्। त्यो धेरै सुन्निने मानिसहरूलाई पनि कसरी नियन्त्रणमा ल्याउन सकिन्छ भनेर हामीलाई बोलाइन्छ। त्यस्तै इलेक्ट्रोलाइट्स, सोडियम, पोट्यासियमहरूको पनि तलमाथि भयो भने हस्पिटल सेटिङमा त्यस्तो अवस्थामा चाहिँ हामी केसमा इन्भल्भ हुन्छौँ भने बहिरङ्ग सेवामा चाहिँ दीर्घकालीन मृगौलाको रोग, उक्त रक्तचाप, त्यसै गरी मधुमेहबाट हुने दीर्घकालीन किडनीको समस्या नै प्रमुख कारण हुन्छ भने अरू कारणमा चाहिँ हातखुट्टा सुन्निने, त्यसै गरी इलेक्ट्रोलाइट्स तलमाथि हुने, डायलिसिसको बिरामीलाई हेर्ने, त्यसपछि किडनीमा फोका हुने रोगहरू हुन्छ। त्यो विभिन्न खालका रोगहरू चाहिँ हामीले हेर्छौँ। सो डाक्टर साहब, मेरो एउटा सानो इम्प्रेसन भनौँ न, एउटा मैले चाहिँ देखेको चाहिँ यो मृगौला रोगहरू एकदमै धेरै कमन छन्। झन्डै हरेक 3 जना मध्ये 1 जना व्यक्तिलाई चाहिँ मृगौला सम्बन्धी कुनै स्टेजको चाहिँ रोग लागेको भन्ने तथ्याङ्क छ।
तर पनि यो मृगौला रोगले चाहिँ अरू रोगहरू जस्तो मुटु रोग भन्छौँ हामी, क्यान्सर भन्छौँ, अरू रोग जस्तो मृगौला रोगको बारेमा त्यति धेरै कुराहरू सुनेको, त्यति धेरै चाहिँ जनमानसमा चाहिँ त्यसबारे अलिकति अवेरनेस अलिकति कम भएको हो कि के छ डाक्टर साहबको धारणा यसमा? हो, बिल्कुलै। अब यो क्रोनिक किडनी डिजिज भन्छौँ, यो दीर्घकालीन किडनी को समस्यालाई चाहिँ, र यो संसारभरि हेर्ने हो भने लगभग 10 देखि 15% मानिसहरूमा चाहिँ किडनी डिजिज हुन्छ। त्यो भनेको संसारभरिमा 65 देखि 70 करोड मान्छेलाई दीर्घकालीन रोग छ। त्यसै गरी अमेरिकामा हेर्ने हो भने लगभग 4 करोड मान्छेलाई किडनीको समस्या छ, र त्यसमा 7 देखि 8 लाख मान्छेहरू चाहिँ डायलिसिसमा छन्। अब यो दीर्घकालीन किडनीको समस्या चाहिँ एज हेरेर पनि हुन्छ। जस्तै यङ मान्छेमा चाहिँ अलिकति कम समस्या देखिन्छ भने बुढाबुढी जस्तै 80 वर्ष कटिसकेका मान्छेहरूमा लगभग 50-60% मान्छेलाई पनि कुनै न कुनै खालको किडनीको रोग लागेको हुन्छ। र यो किडनीको रोग लागिसकेपछि डायलिसिसमा गइसकेपछि कति मानिसहरू चाहिँ हार्ट फेलियर भएर मर्छन्, हार्टको रोग लागेर मर्छन्, त्यसै गरी पक्षाघात भएर मर्छन्। यी सबै कुराहरू सँगसँगै जान्छन्। जस्तै उक्त रक्तचाप छ, कन्ट्रोलमा छैन, त्यसै गरी मधुमेह छ, त्यो पनि अनियन्त्रित छ भने त्यसले किडनीको रोग मात्र होइन, एकैचोटि मुटुको रोग, पक्षाघात हुने, त्यसै गरी दिमागको रोग, त्यसै गरी सर्कुलेसन, हात खुट्टाको सर्कुलेसनमा पनि असर आउने कामहरू एकैचोटि हुन्छ। र त्यसले गर्दाखेरि एउटा अङ्गले राम्ररी काम नगर्दाखेरि अर्को अङ्ग पनि प्रभावित भइरहेको हुन्छ। त्यसैले हामीले ध्यान दिनुपर्ने कुरा भनेको उक्त रक्तचाप अथवा मधुमेह छ सुरुमा भने त्यसलाई नै रोकथाममा नै हामीले जोड दिनुपर्छ। अहिले चाहिँ डाक्टर साहबले बहुत एकदमै धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो। क्रोनिक किडनी डिजिज भन्छौँ जुन हामी अब किडनी फेलर भन्छौँ, यसको विभिन्न स्टेजहरू हुन्छ। जस्तो सुरुको स्टेज भयो, त्यसपछि अलिकति बिचको इन्टरमिडिएट स्टेज हुन्छ, त्यसपछि इन स्टेज भन्छौँ। इन स्टेजमा चाहिँ जहाँ चाहिँ हामीले डायलाइसिसको बारेमा एकछिनपछि कुरा पनि गर्नेछौँ। अब विभिन्न स्टेजको यो किडनी फेलियर हुनुको प्रमुख 2 कारण चाहिँ डाक्टर साहबले भन्नुभयो जस्तो, एउटा चाहिँ डायबिटिज मधुमेह रोग, अर्को चाहिँ उच्च रक्तचाप हाइपरटेन्सन। यो दुईटामा पनि अझ हामीले हेर्ने किडनी साइडबाट हेर्दाखेरि चाहिँ मधुमेह चाहिँ अझै बढी डेन्जरस। एकदमै अनियन्त्रित यो मधुमेह छ। 8-10 वर्ष मान्छेले औषधि खाइरहेको छैन, मैले के औषधि खाएको छैन, तै पनि ठिकै छ, सबै कुरा चलिरहेको छ भन्ने हुन्छ धेरै बिरामीहरूमा मानसिकता। र त्यसले गर्दाखेरि अनकन्ट्रोल भयो हुन्छ, र त्यसपछि एकैचोटि किडनी झ्याम्म फेल हुन्छ। तर हाई ब्लड प्रेसरमा चाहिँ अब हाई ब्लड प्रेसर हुँदाखेरि हार्ट फेलियर हुन्छ, स्ट्रोक हुन्छ, तर बिस्तारै हुँदै जान्छ भने डायबिटिजमा चाहिँ अब डायबिटिजबाट किडनी फेलियर भइसकेपछि लगभग क्यान्सर भएर मान्छे 2-4 वर्षभन्दा बढी नबाँचेको जस्तै नै हुन्छ। यो डायबिटिजबाट भएको किडनी फेल चाहिँ 5 वर्षभित्र लगभग 40 देखि 50% मान्छे चाहिँ डायलिसिसमा डायबिटिजबाट भएको छ भने ती मान्छेहरू मर्छन्, 40 देखि 50%। भनेपछि अर्को महत्त्वपूर्ण कुरो जस्तो अब हाइपरटेन्सन भन्छौँ हामी, उच्च रक्तचाप। अब समस्या चाहिँ के हो भने उक्त रक्तचाप हामीले बेला बेलामा नियमित रूपमा चाहिँ आफ्नो चाहिँ ब्लड प्रेसर रक्तचाप चेक नगर्ने, त्यसपछि हो भने कतिपय अवस्थामा चाहिँ यो केही पनि लक्षणहरू नहुन सक्छ सुरुमा, जसको कारणले जुन हामीले उच्च रक्तचाप भन्छौँ यसलाई कहिलेकाहीँ साइलेन्ट किलर पनि भन्छ। लामो समयसम्म केही पनि लक्षण नहुने र वर्षौंसम्म रक्तचाप भइसकेपछि चाहिँ डाक्टर साहबले भन्नुभयो जस्तो मुटुको रोग, त्यसपछि पक्षाघात हुने, जुन प्यारालाइसिस हुने र किडनी फेलियर हुने, यो एकदमै महत्त्वपूर्ण छ। यसबाहेक अरू कारणहरू के हुन्छ? जस्तो हामी किडनीको समस्या भन्ने बित्तिकै यो क्रोनिक किडनी डिजिज होइन कि हामी चाहिँ किडनीको समस्या भन्ने बित्तिकै हामी चाहिँ किडनी स्टोन अथवा यो चाहिँ पत्थरी भन्छौँ नि हामी, मृगौलामा हुने पत्थरी, त्यसबारे सोध्छौँ कि यो पत्थरीको बारेमा अलिकति थोरै के जानकारी दिनु न। हो, यो पत्थरी पनि कमन छ हाम्रो ग्लोबल्ली नै हेर्ने हो भने। हामी नेपालीमा सबै मानिसहरूमा चाहिँ पत्थरी हुन्छ। धेरै पत्थरीहरू चाहिँ
यसले कुनै लक्षणहरू देखाउँदैन, थोरै पत्थरीहरू गएर त्यो पिसाबको नलीमा ब्लक भएको छ भने त्यसले चाहिँ दुख्ने, अरू कुराहरू गर्ने, इन्फेक्सन हुने कुराहरू गराउँछ। तर एकचोटि पत्थरी भइसकेपछि फेरि 5 वर्षभित्र फेरि पत्थरी हुने सम्भावना चाहिँ लगभग 50% हुन्छ। त्यसैले एकचोटि ढुङ्गा फाल्यो भने, एकचोटि ढुङ्गा भएको थियो, ल फालिहालेँ मैले, अब सिद्धियो भनेर बस्नु चाहिँ हुँदैन। विशेष गरी ढुङ्गा फालिएको छ भने हामीले 2टा टेस्ट चाहिँ हामीले गर्ने गर्छौँ। एउटा टेस्ट भनेको चाहिँ त्यो स्टोनलाई चाहिँ ल्याबमा पठाएर, धेरै खालका स्टोनहरू हुन्छन्, त्यो पत्थरी चाहिँ कुन खालको हो, क्याल्सियम फस्फेट हो कि क्याल्सियम अक्जालेट स्टोन हो कि अरू युरेट स्टोन भन्छ, धेरै खालका स्टोनहरू हुन्छ, त्यो एउटा पत्ता लगाउने। अर्को चाहिँ 24 घण्टासम्म पिसाब चाहिँ चेक गर्ने, 24 घण्टा पिसाब कलेक्सन गर्ने, र त्यो 24 घण्टाको पिसाब कलेक्सन चाहिँ केमिकल्सहरू हामीले हेर्ने त्यसमा, अक्जालेट, त्यसपछि सिट्रेट, त्यसपछि युरिक एसिड, सोडियम, क्याल्सियम, त्यसै गरी त्यो पिसाबको भोल्युम कति छ, त्यो सबै कुराहरू हेरेर कुन खालको स्टोन हो र यो स्टोनलाई चाहिँ कसरी हामीले रोकथाम गर्ने र पछि कसरी हुन नदिने भन्ने कुरा चाहिँ त्यसबाट हामीलाई इन्फर्मेसन आउँछ। डाक्टर साहब धेरै धेरै धन्यवाद। अब अहिले भर्खर जोइन हामीसँग जोडिनु भएका दर्शक श्रोताको लागि आज हामीसँग स्वास्थ्य संवाद कार्यक्रममा डाक्टर मनोज भट्टराई, फ्लोरिडा स्थित उहाँ चाहिँ नेफ्रोलोजिस्ट चाहिँ मृगौला रोग विशेषज्ञ हुनुहुन्छ। र अब डाक्टर साहबको अलिकति व्यक्तिगत कुरा पनि गरौँ हामी बिचमा। डाक्टर साहबको ब्याकग्राउन्ड बताइदिनु, नेपालमा कहाँ जन्मिनु भयो, कहाँ अब मेडिकल स्कुल त हामी सँगै पढेको, गत 22 वर्षदेखि मेरो एकदम अनन्य मित्र हुनुहुन्छ। हामी त्रिभुवन विश्वविद्यालयमा सँगै पढेका हौँ। बाल्यकाल अलिकति बताइदिनु न, कहाँ जन्मिनु भयो, घरमा को हुनुहुन्छ, यो सामान्य कुरा। हजुर, मेरो चाहिँ म नेपालमा काठमाडौँमा कपनफैका भन्ने ठाउँमा जन्मेको हुँ। अनि मेरो बुवा मम्मी, त्यसपछि 2टा बहिनीहरू छन्। अहिले आएर अब यहाँ बिहा भइसकेपछि श्रीमती अनि छोरा र छोरी छन्। त्यसपछि नेपालमा म बाबु बोर्डिङ स्कुलमा पढेँ, त्यसपछि निस्ट स्कुलमा, त्यसपछि इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्ज TUTH मा पढेँ। त्यसपछि आएर यहाँ रोड आइल्यान्डमा मेमोरियल हस्पिटलमा रेजिडेन्सी गरेँ। त्यसपछि युनिभर्सिटी अफ पिट्सबर्गमा नेफ्रोलोजी फेलोसिप गरेर ब्राउन युनिभर्सिटीमा जेरियाट्रिक्स फेलोसिप पनि, ज्येष्ठ नागरिक सम्बन्धी विशेषज्ञ पनि हुँ म। र यहाँको नोभा साउथ इस्टर्न युनिभर्सिटीमा त्यहाँका रेजिडेन्ट चिकित्सकहरूलाई जेरियाट्रिक्स सम्बन्धी ट्रेनिङ पनि गराउँछु। डाक्टर साहब एउटा सानो प्रश्न जिज्ञासा, यो मृगौला सम्बन्धी नै यो नेफ्रोलोजिस्ट नै पढ्न इन्ट्रेस्ट कसरी भयो? एउटा संयोग मात्रै थियो कि यो म यही नै गर्छु भन्ने थियो कि के हो? नेफ्रोलोजीमा चाहिँ मैले रेजिडेन्सीको बेलामा चाहिँ नेफ्रोलोजी रोटेसन गरेको थिएँ। अनि त्यसमा चाहिँ यो सोडियम, पोट्यासियम, त्यसपछि यो फ्लुइड म्यानेजमेन्ट भन्छ, यो पानीलाई तलमाथि गर्ने हिसाबहरू धेरै मलाई इन्ट्रेस्टिङ लाग्यो। पहिलेदेखि नै हिसाबमा मलाई अलि बढी उत्सुकता हुने, अलि इन्ट्रेस्टिङ लाग्ने बच्चैदेखि, र हिसाबमा राम्रो, म्याथमा राम्रो पनि थियो। त्यसले गर्दाखेरि मलाई अलि बढी इन्ट्रेस्ट भयो। पछि यो ट्रान्सप्लान्टको बिरामीहरू देखेपछि, डायलिसिसका बिरामीहरू देखेपछि झनै इन्ट्रेस्ट लाग्न थाल्यो। भनेपछि हामी फेरि विषय प्रवेश गर्दैछौँ। हामीले अब सबैभन्दा महत्त्वपूर्ण कुरो एउटा थाहा पायौँ कि यो मेन मुख्य कारण भनेको चाहिँ डायबिटिज, मधुमेह र त्यसपछि ब्लड प्रेसर। जुनसुकै रोगको पनि अब कारण खोज्दै जाने हो भने त्यही नै जस्तो लाग्यो मलाई। अब मुटु रोगको कुरा गरौँ हामी पक्षाघातको कुरा गरौँ, हामी अघि भनेको जस्तो चाहिँ यो पेरिफेरल भास्कुलर यो रक्तनलीहरूको समस्याको बारेमा कुरा गरौँ, मृगौलाको बारेमा कुरा गरौँ, इभन विभिन्न क्यान्सरहरू चाहिँ हाई ब्लड प्रेसर, डायबिटिजसँग लिङ्क छ भनेपछि मुख्य कुरा चाहिँ मिट अफ द म्याटर भन्छ नि, जुन हामीले कन्ट्रोल गर्नुपर्ने चाहिँ डायबिटिज, ब्लड प्रेसर, र अब हामी पछि आफ्नो लाइफस्टाइल मोडिफिकेसन, आफ्नो अब डेली लाइफलाई कसरी चेन्ज गर्ने कुराहरू आउँछौँ। र तपाईँले थोरै बताइदिनु पर्यो, यो हामीले CKD भन्यौँ नि, क्रोनिक किडनी डिजिज, चाहिँ हामी किडनी फेलियर पनि भन्छौँ, विभिन्न स्टेजमा हुन्छ। यो मुख्य लक्षणहरू के हो? अनि हाम्रा तमाम श्रोता दर्शकहरूले चाहिँ कस्तो कस्तो लक्षण भयो भने चाहिँ ओहो ल मलाई मुटुको रोग, मलाई यो किडनीको यो मृगौला सम्बन्धी रोग पो छ कि भनेर कुन बेलामा चाहिँ शङ्का गर्ने, लक्षणहरू के हुन्छ? अघि तपाईँले भनेकै कुरामा थप्न चाहेँ मैले।
आजभन्दा 30 वर्ष 40 वर्ष 50 वर्ष अगाडि नेपालको परिवेशमा हेर्ने हो भने बढी मान्छेहरू चाहिँ इन्फेक्सनले मर्थे होइन, हैजा झाडामान्ताहरू मलेरिया कारणहरूले मर्थे भने अहिले त्यहाँ नेपालको लिस्ट 10वटा रोग जुनले चाहिँ धेरै मान्छेलाई मार्छ भनेर हेर्दाखेरि चाहिँ लगभग 5 देखि 6वटा कारणहरू चाहिँ उच्च रक्तचाप र मधुमेहकै कारण छ, स्ट्रोक, हार्ट डिजिज, किडनी फेलियर, त्यस्तो कुराहरू। त्यही भएर अब नेपाल जस्तो देशमा, विकासोन्मुख देशमा चाहिँ यदि उच्च रक्तचाप छ अथवा मधुमेह छ भने त्यस्ता खालका व्यक्तिहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ आफ्नो रगत र पिसाब जाँच गराउनै पर्छ। त्यो नगराइकन थाहा हुँदैन, किनभने किडनीले 15%, 20% अथवा 25% मात्रै काम गरिरहेको अवस्थासम्म पनि कहिलेकाहीँ सिम्पटम्स नदेखिन सक्छ यदि रगत र पिसाब जाँच नगर्ने हो भने। तर त्यो ढिलो भइसकेपछि लगभग 15%, 20%मा किडनीले काम मात्र गर्न थालिसकेपछि त्यस्तो अवस्थामा चाहिँ खुट्टा सुन्निने, ब्लड प्रेसर बढ्ने, त्यसै गरी कहिलेकाहीँ रगतमा प्रोटिन जाने, छाला चाहिँ फुस्रो हुने, चिलाउने, राति निन्द्रा नलाग्ने, श्वास हुने खालका लक्षणहरू देखिन थाल्छन्। तर त्यो अवस्था पुगुन्जेलसम्ममा चाहिँ ढिलो भइसकेको हुन्छ। त्यही भएर मैले मेरा यहाँका बिरामीहरूलाई पनि भन्ने चाहिँ त्यही नै हो। बिरामीहरूको संसारैभरि जहाँ पनि हेर्ने हो भने उहाँहरूको चाहिँ सोच्ने तरिका एउटै हुन्छ, मलाई सिम्पटम्स छैन, मलाई सबै कुरा ठिक छ, मैले किन जाँच गराउने भनेर भन्नुहुन्छ। र उहाँहरूलाई म के भन्छु भने तपाईँ आफ्नो मोटरसाइकल अथवा कार सर्भिसिङ गराउन त 3-4 महिनामा लानुहुन्छ, नयाँ भए पनि त्यही त नयाँ भए पनि बिग्रेर भत्केर नजाँदै राम्रैसित चलिरहेछ भने पनि आफ्नो कार मोटरसाइकल चाहिँ सर्भिसिङ गर्न लाने। तर तपाईँको आफ्नो शरीर जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाईँको जीवनकालमा, त्यसलाई चाहिँ तपाईँ टुक्रिएर भत्किसकेपछि मात्र बल्ल डाक्टरकोमा जाने त त्यो त भएन भनेर भनिसकेपछि उहाँहरूले टाउको हल्लाउनुहुन्छ। एकदम महत्त्वपूर्ण कुरो, एकदमै मैले पनि यो पहिलेदेखि भन्दै आएको छु। यो म स्वस्थ छु, म चाहिँ यङ छु, मलाई के पनि छैन, मलाई के पनि रोग लागेको छैन, म मजाले चाहिँ काम गर्न सक्छु मेरो भन्दैमा हाम्रो शरीरभित्र केही नहुने होइन। त्यही भएर हामीले बेला बेलामा आफ्नो ब्लड प्रेसर जचाउने, अब सकिन्छ भने वर्षमा 2-3 चोटि होइन भने एटलिस्ट कम्तीमा 1 चोटि सुगरको लक्षणहरू आयो भने अथवा लक्षण नआउँदा पनि सुगर टेस्ट स्क्रिनिङहरू गरिरहने र ब्लड प्रेसर डायबिटिज जस्तो सुगर अथवा उच्च रक्तचाप छ भने चाहिँ युरिन एनालाइसिस जुन पिसाबको चाहिँ सामान्य पिसाब टेस्ट र अर्को चाहिँ ब्लडमा चाहिँ यो युरिनमा जुन हामी क्रियाटिनिन भन्छौँ, क्रियाटिनिनको लेभल हेर्ने, यो दुईटा सामान्य टेस्ट गरिसकेपछि मृगौलाको धेरै रोगहरू होइन, यो सिकेडीको सबै थाहा हुन्छ, हो छैन थाहा हुन्छ। र एकदमै महत्त्वपूर्ण कुरो चाहिँ सुरुको अवस्थामा केही पनि लक्षण नहुन सक्छ। हामी चुपलालाई चाहिँ स्वस्थ भन्ठानेर बसिरहेका हुन सक्छौँ, तर स्टेज 2, स्टेज 3, स्टेज 4 सम्मको समस्या भइसकेका हुन सक्छ। यसलाई कसरी पनि हेर्न सकिन्छ भने हाम्रो घरसँग तुलना पनि गर्न सकिन्छ क्या। घरमा हामीले खाना बनाउँछौँ, तरकारी बनाउँछौँ, सबै कुराहरू बनाउँछौँ, त्यो फोहोरहरू जम्मा हुँदै जान्छ। त्यो फोहोरलाई बाहिर ननिकाल्ने, मान्छेलाई दिएर नपठाउने हो भने जम्मा हुँदै गइसकेपछि फोहोर घरमा जम्मा हुँदै जान्छ र अन्तिममा त्यो फोहोर यति डङ्गुर भइसकेपछि त्यसबाट झाडा पखाला दुनियाँ कुरा लागेर टाइफाइड लागेर सबै मान्छे मर्छन्। तर त्यो सुरु अवस्थामै फोहोर जम्मा हुँदैछ भनेर हेर्नको लागि चाहिँ ढोका खोलेर आएर भित्र हेर्नु पर्यो। त्यो भनेको हामी क्लिनिकमा गएर ब्लड टेस्ट गर्ने, युरिन टेस्ट गर्ने चाहिँ धेरै धेरै महत्त्वपूर्ण। विशेष गरी अमेरिकामा बसेको मैले नेपालीहरूमा पनि देख्छु, सकेसम्म डाक्टरकोमा नजाने होइन, सकेसम्म आफ्नो साथीभाइ डाक्टर कोही छ भने यसो फोनबाट औषधिहरू मगाउने, टेस्टहरू नगर्ने, त्यो धेरै ठुलो इन्सुरेन्स पनि कतिपय सकेसम्म नलिने त्यस्तो समस्या छ। अब एउटा महत्त्वपूर्ण कुरो के हो भने आफ्नो स्वास्थ्य नै छैन भने त भोलि आफ्नो जागिर, आफ्नो परिवार त्यो कुनै भएन नि। त्यसैले आफ्नो स्वास्थ्यलाई बढी ख्याल गर्नु पर्यो। यो ह्युमन नेचर पनि हो, किनभने हामी चाहिँ डरदेखि अलिकति टाढा भाग्छौँ, सकेसम्म त्यस्तो अलिकति अनकम्फर्टेबल सर्कमस्टेन्सलाई चाहिँ अभोइड गर्न खोज्छौँ क्या। जस्तै अब हामी नयाँ राम्रो एक्सपिरियन्सको लागि चाहिँ अब डिज्नी घुम्न जानु पर्यो अथवा बाहिर काहीँ घुम्न जानु पर्यो भने हामी हजारौँ रुपियाँ खर्च गरेर जान्छौँ।
तर सरकारले नै इन्सुरेन्सले सबै कुरा बेहोरिदिएको छ। अब डाक्टरकोमा गएर जाँच गराउनु पर्छ भने पनि अब ल केही नराम्रो खबर पो सुनिने हो कि, डाक्टरले केही अर्को एउटा डायग्नोसिस पो थपिदिने हो कि, औषधि पो थपिदिने हो कि भन्ने डरले चाहिँ हामी त्यहाँ जाँदैनौँ होइन। तर त्यो मानसिकता चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। अर्को पनि हामीलाई कस्तो छ भने हामी यङ छौँ होइन, हामी चाहिँ स्वस्थ छौँ तन्दुरुस्त छौँ भन्ने एक किसिमको भ्रम चाहिँ बाहिरबाट परिरहेको हुन्छ। त्यो भ्रमबाट चाहिँ अलिकति निवारण भएर अलिकति आफूलाई अलिकति केही छ कि भनेर सुरुमै अलिकति सचेत हुनु चाहिँ आवश्यक छ। यसको अर्थ फेरि एकदमै डराएर होइन, एकदम डराएर ल आजै तुरुन्तै गएर अब जचाउने होइन कि आफूलाई अलिकति सचेत, आफूलाई सचेत तुल्याउने हो। म त्यहाँ तपाईँलाई म इक्जाम्पल दिन्छु। 2 खालको बिरामीहरू मैले भेटेको छु। एउटा चाहिँ त्यो अघि हामीले भने जस्तो मलाई केही भएको छैन, केही नगर्ने, म गर्दिनँ, सिम्टम्स भएपछि मात्र गर्छु भनेर कुर्ने, हाई ब्लड प्रेसर डायबिटिज हुन्छ, औषधि नखाइदिने, त्यसपछि अनि अन्तिम अवस्थामा किडनी फेलियर हुन आँटिसकेको हुन्छ। त्यो अवस्थामा पनि होइन मलाई ठिकै छ म केही गर्दिनँ भनेर भन्ने, त्यसपछि डायलिसिसमा पुग्ने, डायलिसिसमा पुगिसकेपछि पनि 2-4 दिन डायलिसिस जाने, अनि त्यसपछि डायलिसिस 1 दिन 2 दिन नगर्दा पनि केही हुँदो रहेछ त भनेर 4-5 दिनसम्म अब म जान्न भनेर नगइदिने, त्यसपछि अनि मृत्युको अवस्थामा पुग्ने। एउटा किसिम त्यस्तो खालको पनि छ। अनि थोरै मान्छे चाहिँ थोरै पर्सेन्टेज चाहिँ कस्तो पनि भेटिन्छ कहिलेकाहीँ भने एकजना बिरामी हुनुहुन्थ्यो एकदमै सेन्सिटिभ, उहाँलाई चाहिँ कोलेस्ट्रोलको औषधि खानु भएछ, आफैले बोर्डर लाइन छ, औषधि अलिअलि खाँदा हुन्छ भनेर डाक्टरले सल्लाह दिनुभयो, खान थाल्नुभयो। त्यसपछि होइन म धेरै स्वस्थ हुन्छु भनेर कोलेस्ट्रोलको मेडिसिन आफैले डबल गर्नुभयो होइन। त्यसपछि फेरि अर्को महिनापछि होइन म अझै बढी खान्छु भनेर खाँदै गइसकेपछि ऱ्याब्डोमायोलाइसिस भन्ने कन्डिसन हुन्छ एउटा, धेरै त्यो कोलेस्ट्रोलको औषधि खाँदाखेरि मांसपेशी चाहिँ टुक्रिएर त्यसले किडनी फेल गराउन सक्छ। उहाँ चाहिँ किडनी फेल भएर उहाँलाई पनि डायलिसिस चाहियो। त्यही भएर हामी चाहिँ बिचमा ब्यालेन्स्ड हुनु पर्यो। धेरै एकदमै डराएर आत्तिएर सबै टेस्ट गर्ने, ल म थाइल्यान्ड गएर चेक गर्छु, इन्डियामा नि गर्छु, नेपालमा नि गर्छु भनेर त्यसरी गर्ने पनि होइन, र कम्प्लिटली अनअवेयर भएर त्यसलाई तिरस्कार गरेर टेस्टै नगर्ने पनि होइन, मध्य मार्गी हुनु पर्यो है त। अब डाक्टर साहब एउटा कुरा मैले एउटा भर्खर त्यो नेपालको न्युज सुन्दाखेरि चाहिँ नेपालमा बजेट भाषण भर्खर भयो थियो होइन, यो दोस्रो बजेट भाषण हो क्या, यो सरकार चेन्ज भइसकेपछि त्यसमा चाहिँ यो नेपाली कति 40 वर्ष कटिसकेकोलाई चाहिँ युरिन टेस्ट म्यान्डेटरी भन्ने एउटा कुरा आएको थियो। सायद त्यो अब होइन, अब त्यो राम्रै कन्सेप्ट जस्तो लाग्यो मलाई, एउटा मतलब होइन एउटा अब स्क्रिनिङ गर्ने हिसाबले 40 वर्ष कटिसकेपछि हरेक वर्ष चाहिँ अब एडल्टहरूलाई चाहिँ एउटा युरिन टेस्ट गरेर किडनी डिजिज छ कि छैन भनेर त्यो एउटा मेरो प्रसङ्ग आइहाल्यो। अब अर्को प्रश्न डाक्टर साहब, जस्तो हामी नेपालीहरूमा चाहिँ कुनै पनि रोग लाग्ने बित्तिकै ओहो यो खाने यो नखाने, यस्तो खानु उस्तो नखानु भन्ने हामी चाहिँ अब 10तिरबाट 10वटा कुराहरू सुन्छौँ। अब डाक्टर साहबले बताइदिनु पर्यो यो किडनीको डिजिज यो भइसकेपछि चाहिँ कस्तो खानेकुरा, कस्तोबाट बस्नु पर्यो, कस्तो खानेकुरामा फोकस गर्नु पर्यो, त्यस्तो केही छ एउटा न्युट्रिसन? यो किडनी म अब ज्येष्ठ नागरिक विशेषज्ञ भएको कारणले पनि, र हामी तपाईँको पनि मुटु रोग सम्बन्धी भयो, मेरो पनि, र लगभग सबैको लागि डायट उस्तै नै हो। सबैभन्दा वेल स्टडिड भनेको चाहिँ मेडिटेरेनियन डायट हो होइन। मेडिटेरेनियन डायट हेल्थी मान्छेको लागि चाहिँ अलिकति त्यो नट्स भनेको यो बदामदेखि लिएर होइन, त्यो काजु हो, त्यस्तो कुराहरू, त्यसपछि फलफुल, त्यसपछि भेजिटेबल्स होइन, अनि होल ग्रेन कार्बोहाइड्रेट, लो फ्याट, त्यस्तो कुराहरू चाहिँ त्यसले क्यान्सर पनि कम गराउने, मुटुलाई स्वस्थ राख्ने, किडनीलाई स्वस्थ राख्ने, त्यस्तो कुराहरू गर्छ। तर अब किडनी नै फेल हुन थालिसकेपछि चाहिँ अब किडनीले काम नगर्दाखेरि पोट्यासियम, फस्फरस जस्तो कुराहरू चाहिँ बढी बिल्डअप हुन्छ शरीरमा। त्यसले गर्दाखेरि चाहिँ पोट्यासियम कम खाने, त्यसपछि ब्लड प्रेसर बढ्न थालेको हुन्छ, त्यसैले नुन पनि कम खाने होइन, त्यसै गरी हजुर नुन कम खाने, अनि रातो मासु पनि अलिकति कम खाने, पानी पनि अलिक खुट्टा सुट्टा सुन्निन थालेको छ भने चाहिँ पानी पनि कम खाने। यो चाहिँ एउटा कुरा के छ भने पानीको विषयमा चाहिँ भन्नै पर्ने हुन्छ।
धेरै बिरामीहरूलाई धेरै हाम्रो चिकित्सक साथीहरूले डाक्टरहरूले के भन्नुहुन्छ भने पानी खानुस् है अनि त्यसपछि यो मृगौलाको रोग ठिक हुन्छ। तर त्यो होइन, पानी हाम्रो शरीरको ओजन कति छ, त्यसपछि आकार के छ, त्यसको आधारमा पानी कति चाहिन्छ त्यो निर्धारण हुन्छ। हामीले भन्ने चाहिँ दिनमा 2 देखि 2.5 लिटर चाहिँ पानी उत्पादन गर्नुपर्छ शरीरले। घटीमा पनि 400 देखि 500 ml पानी युरिनमा गयो भने त्यसले विकारहरूलाई फाल्छ। र मैले आफैलाई पनि हेर्दाखेरि कहिलेकाहीँ बाहिर कुद्यो हिँड्यो के गर्यो भने अब ज्वरो आयो भने पानी बढी चाहिरहेको हुन्छ। त्यही भएर आफूलाई हेर्ने चाहिँ पिसाब सफा छ कि छैन। पिसाब सफा छ भने पानी पुगेको छ, तर पिसाब अलिकति बढी पहेँलो छ भने यो पानी पुगेको छैन है, मैले पानी खानुपर्छ भनेर सबैभन्दा सरल उपाय नै त्यो, पानी पुगेको छ कि छैन भनेर हेर्ने। आफ्नो पिसाब चाहिँ सफा छ भने ल मलाई पानी पुगेको रहेछ है भनेर त्यसरी आफूले आफैलाई नियन्त्रण गर्न सकिन्छ। सो अब डाक्टर साहब, अब मलाई थाहा छ चाहिँ हजुर नेपालमा विभिन्न प्रोजेक्टहरूमा पनि आबद्ध हुनुहुन्छ, यो हेल्थ फाउन्डेसन नेपाल अन्तर्गत र अब अरू कार्यक्रम मार्फत एउटा सानो जुन सिकेडी जुन क्रोनिक किडनी डिजिजको बारेमा नेपालमा अध्ययन गरिरहनु भएको छ, त्यसको बारेमा थोरै 1 मिनटमा थोरै जानकारी दिनु न। के हो अध्ययन, के हो त्यसको उद्देश्य, के हो? हामीले हेल्थ फाउन्डेसन नेपाल नन प्रफिट मार्फत चाहिँ यो नसर्ने रोगमा चाहिँ 2017 देखि लगभग 4 वर्ष भयो दाङको 4वटा गाविसमा 40 वर्ष कटेका मानिसहरूमा चाहिँ एकदमै थोरै खर्चमा समुदायमै गएर कसरी हाम्रा त्यहाँका महिला सेवीहरूलाई परिचालन गरेर, त्यहाँका हाम्रा लोकल स्टाफहरूलाई परिचालन गरेर त्यहाँ उक्त रक्तचाप, त्यसै गरी मधुमेह र त्यसबाट हुने जटिलताहरू जस्तै पक्षघात, किडनी फेलियर, अरू जटिलताहरू चाहिँ कम गर्न सकिन्छ भनेर त्यसमा हामीले यो स्टडी गरिरहेका छौँ। र यसलाई चाहिँ हाम्रो यशस्वी पोखरेल हुनुहुन्छ अर्को मुटु रोग विशेषज्ञ, वेक फरेस्ट नर्थ क्यारोलाइनामा, उहाँले लिड गरिरहनु भएको छ। र यो हामीले 4 वर्ष भयो र लगभग 7000 मानिसलाई चाहिँ हामीले उहाँहरूलाई फलोअप गर्ने, त्यसपछि औषधि खानुभएको छ कि छैन, त्यसै गरी उहाँहरूलाई इन्फर्मेसन दिने र सकेसम्म यो रोगहरूलाई चाहिँ कम गर्ने, रोकथाम गर्ने उपायहरू चाहिँ को बारेमा चाहिँ हामीले स्टडी गरिरहेका छौँ। त्यहाँ धेरै धेरै जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। अब डाक्टर साहबले भनिहाल्नु भयो, अब खानेकुरा आफ्नो दैनिकी जुन अब खानेकुरा आफ्नो अब डाक्टर साहबले भनेअनुसार मेडिटेरियन डायटको कुरा गर्नुभयो। मेडिटेरियन डायटमा चाहिँ मोर फ्रुट्स, भेजिटेबल्सहरू, त्यसपछि नट्स, त्यसपछि यो लेगुम्सहरू, हामी दालहरू खान्छौँ नेपालमा धेरै नै, त्यसपछि रेड मिटलाई एभोइड गर्ने कुरा गर्नुभयो। त्यसपछि अब किडनी डिजिज, अब मृगौलाको रोग लागिसकेपछि र अब एडभान्स भइसकेपछि चाहिँ डाक्टरको सल्लाह अनुसार अलिकति खानेकुरामा पनि ब्यालेन्स गर्नुपर्छ। अर्को नेपालमा मैले देखेको समस्या डाक्टर साहब, यो मेडिसिनहरू चाहिँ औषधिहरू चाहिँ ओभर द काउन्टर जुन औषधि पनि किन्न पाइन्छ, त्यसले गर्दा नेपालमा चाहिँ यो पेनकिलरहरू चाहिँ धेरै किन्ने, धेरै खाने, डाक्टरको प्रेस्क्रिप्सन बिना त्यो चलन छ। त्यसमा डाक्टर साहब के छ, त्यसमा अलिकति किडनीसँग कस्तो कनेक्सन? जिउ नदुख्ने औषधिहरू विशेष गरी हामीले एनसेड्स भन्छौँ, त्यस्ता औषधिहरूले चाहिँ किडनीलाई असर गर्ने गर्छ। त्यसै गरी कुनै एन्टिबायोटिक्सहरूले पनि शरीरलाई कमजोर, स्पेसली मृगौलालाई कमजोर बनाउँछ। र किमोथेरापी विशेष गरी अहिले आएर कति बिरामीहरूलाई क्यान्सर भएको हुन्छ र कुनै किमोथेरापीले चाहिँ किडनीलाई क्षति पुर्याउन सक्छ। त्यही भएर कुनै पनि औषधि खानुभन्दा अगाडि चाहिँ चिकित्सकको सल्लाह लिनु भएमा चाहिँ बेस्ट हुन्छ। स्पेसल्ली अलरेडी यो क्रोनिक किडनी डिजिज छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ झनै ध्यान पुर्याउनु पर्ने हुन्छ। डाक्टर साहब, हामी अब अलिकति यो विषयान्तर गरौँ थोरै, जस्तो अब हामी ट्रिटमेन्टतिर जाउँ है त। जस्तो कि अब किडनी डिजिजको इन्ड स्टेज भयो, अलिकति एडभान्स डिजिज भयो, किडनी फेलर भयो भने हामी डायलाइसिसको कुरा गर्छौँ। डायलाइसिस के हो
अब दुई किसिमको डायलासिस भन्छन्, एउटा हिमोडायलासिस, अर्को होम डायलासिस। त्यसको फरक के हो? अलिकति थोरै हामी अब धेरै त हामी गर्न सक्दैनौँ, 1-2 मिनटमा डाक्टर साहबले सामान्य तरिकाले हाम्रा दर्शक श्रोताहरूलाई जानकारी दिनु। अब किडनी फेल भइसकेपछि चाहिँ 3-4 वटा अप्सन हुन्छ बिरामीहरूलाई। अलि धेरै बुढाबुढी भइसक्नु भएको छ, डायलिसिसै गर्न गाह्रो बिरामी भएको अथवा धेरै नबाँच्ने बिरामीहरूलाई चाहिँ हामीले प्यालिएटिभ केयर, हस्पिस केयर भन्छौँ। उहाँहरूलाई कम्फर्टेबल बनाउने, दुखाइ कम गराउने, सिम्पटम्सहरूलाई चाहिँ ट्रिट गर्ने, एउटा त्यो हो। त्यसपछि अर्को स्थायी समाधान भनेको चाहिँ प्रत्यारोपणै हो। मृगौलाको प्रत्यारोपण, अर्को मान्छेको किडनी, एउटा किडनी ल्याएर त्यसपछि प्रत्यारोपण गर्ने। तर त्यो अवस्थामा पुग्नुभन्दा अगाडि, किनभने प्रत्यारोपण गर्न पनि एउटा प्रोसेस हुन्छ, 2-4 महिना समय लाग्छ। त्यो समय बिचमा चाहिँ जस्तै डायलिसिस गर्न सकिन्छ। डायलिसिस भनेको चाहिँ 2 तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ हस्पिटलमा गएर हिमोडायलिसिस भन्छ, एउटा हातमा पाखुरामा चाहिँ नली बनाएर त्यसबाट हप्ताको 2 चोटि 3 चोटि हस्पिटल अथवा आउट पेसेन्ट डायलिसिस सेन्टरमा गएर डायलिसिस गर्ने। अर्को चाहिँ घरमै गर्न सकिन्छ। पेटमा एउटा यो डेक्स्ट्रोज भनिन्छ, यो चिनीको रस जस्तो हुन्छ, त्यो पेटमा हालेर अनि त्यसले चाहिँ यो शरीरको विकारहरूलाई चाहिँ सोच्छ र सोचिसकेपछि 1-2 घण्टा त्यहाँ राखेर अनि त्यसपछि शरीरबाट बाहिर निकाल्ने। त्यसरी हिमोडायलिसिस र पेरिटोनियल डायलिसिस भनेर 2टा गर्न सकिन्छ। भनेपछि डायलासिस भनेको 2 किसिमको हुने भयो। एउटा डायलासिस भनेको पछि प्रत्यारोपण, डायलासिस बिरामी चाहिँ प्रत्यारोपणमा पनि जान सक्ने भए। कतिपय व्यक्तिको लागि चाहिँ डायलासिस चाहिँ एउटा इन ट्रिटमेन्ट भने जस्तो भयो। इन ट्रिटमेन्ट पनि हुन्छ र कहिलेकाहीँ प्रत्यारोपण गरिसकेका बिरामी चाहिँ त्यो प्रत्यारोपण फेल भएर फेरि डायलिसिसमा आउनुपर्ने पनि हुन्छ। र कति मानिसहरू हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ अब एउटा इकोनोमीले गर्दाखेरि पैसा अफोर्ड गर्न नसकेर अथवा अरू विभिन्न कारणले गर्दाखेरि डायलिसिसमा पुग्नुभन्दा अगाडि नै मृत्युको मुखमा पनि पुग्छन्। डाक्टर साहब, नेपालको अलिकति थोरै तथ्याङ्क थाहा छ डायलासिसको बारे? कति जति होला नेपालमा जनसङ्ख्या? के तथ्याङ्क डाक्टर साहबले आफ्नो अब कलिगहरूसँग, अरू नेपालको किडनी मृगौला रोग विशेषज्ञहरूसँग कुरा गर्दाखेरि के आइडिया पाउनुहुन्छ? हजुर, मेरो बुझाइमा अरूसँग कुरा गर्दाखेरि लगभग अहिले नेपालमा 4,000 देखि 6,000 जना चाहिँ डायलिसिसमा हुनुहुन्छ। यकिन तथ्याङ्क चाहिँ छैन, तर बुझाइ अनुसार चाहिँ 4,000 देखि 6,000 डायलिसिसमा हुनुहुन्छ। क्रोनिक किडनी डिजिजको पनि ठ्याक्कै त्यस्तो तथ्याङ्क छैन, तर अब यो सबै संसारभरिको हेर्ने हो र 10 देखि 15% नै नेपालको अब काउन्ट गर्ने हो भने अलिकति नेपालमा चाहिँ यङ पपुलेसन अलिकति बढी छ, त्यही भएर 7 देखि 10% मात्र गर्ने हो भने पनि अब 3 करोड मान्छे भइसकेपछि लगभग 20 देखि 30 लाख जना मान्छेमा चाहिँ दीर्घकालीन मृगौलाको रोग हुन सक्छ। अब बुझ्नुपर्ने कुरो के हो भने डायलासिस जस्तो हामीले मृगौलाको धेरै कामहरू बारे सुरुमा थाहा पायौँ। र डायलासिसले गर्ने भनेको फिल्टर मात्रै गर्ने भयो। मृगौलाको अरू अब धेरै कामहरू मध्ये त्यो बाँकी कामहरूको लागि चाहिँ हामीले फेरि औषधि दिएर सप्लिमेन्ट गर्नु पर्यो। एउटा फिल्टरको काम चाहिँ डायलासिसले गर्ने हो। अब मृगौलाले मुख्यतया गर्ने भनेको शरीरमा निस्केको फोहोर र बढी पानीलाई फाल्ने हो शरीरबाट बाहिर। अब किडनीले काम नगरिसकेपछि हामीले मेसिन लगाएर फाल्नु पर्यो। डायलिसिसको काम भनेको त्यही। अब कस्ता व्यक्तिहरूलाई चाहिँ यो प्रत्यारोपणतिर लगिन्छ? सामान्य जानकारी, एकदम सामान्य, कस्तालाई चाहिँ डायलासिसमै अब इन्ड गरेर अब त्यतिबाट हो। अब सकेसम्म आयु अलिकति 4-5 वर्षभन्दा अलि बढी बाँच्न सक्ने खालका मानिसहरू हुनुहुन्छ, जसलाई क्यान्सर छैन अथवा एकदमै खराब खालको इन्फेक्सन छैन भने प्रायः सबैलाई नै ट्रान्सप्लान्ट गर्ने हो। अमेरिकी गभर्मेन्टको, त्यसै गरी चाइनिजहरू संसारभरि नै सकेसम्म फोकस चाहिँ प्रत्यारोपणै हो। तर सबै मान्छेहरू चाहिँ प्रत्यारोपणको लागि फिट हुँदैन। जस्तै अब कोही मान्छेलाई पक्षाघात भएको छ, हातखुट्टै चलाउन सक्दैन र त्यो मान्छेको
परिवार पनि हेल्प गर्ने परिवार पनि हुनुहुन्न भने अब त्यस्तो मान्छेले गर्न सक्नु भएन। त्यसै गरी उहाँको आँखा कमजोर छ भने उहाँले पनि गर्न सक्नु भएन। पैसा छैन भने त्यसपछि नि गर्न सकेन। अब कोही मान्छे क्यान्सरले 2-4 महिनामै मर्दैछ भने अब त्यो ट्रान्सप्लान्ट गरेर केही त्यसको अर्थ भएन भनेर, त्यही भएर एउटा सेलेक्सन प्रोसेस हुन्छ होइन। अब त्यसबाट चाहिँ निर्क्योल गरिन्छ कि यो मान्छेलाई प्रत्यारोपण गर्दाखेरि ठिक हुन्छ कि हुँदैन भनेर। ओके, अब हामी डाक्टर साहब हामी कार्यक्रमको लगभग उत्तरार्धतिर आएका छौँ। मसँग अब 2-4वटा यो फेसबुक मेसेन्जरमा आएको प्रश्नहरू छ। हजुर, यो हामीले यो कार्यक्रम गर्छौँ भनिसकेपछि यो मेसेन्जरमा विभिन्न महानुभावहरूले प्रश्न पठाउनु भएको छ। हजुर, अब म धेरै पानी खान्छु, हजुर, अब मलाई के अब यो किडनी रोग लाग्दैन त, म मृगौला सम्बन्धी रोग लाग्दैन त भन्ने छ। त्यो के पानी खाँदैमा रोग नलाग्ने हो अथवा अरू हामीले अब अलिकति कुरा त गऱ्यौँ, अरू कारणहरू पनि हुनसक्छ भनेर। शारीरिक व्यायाम गर्नु पर्यो, त्यसपछि नदुख्ने औषधिहरू कम खाने, त्यसपछि फलफुल भेजिटेबलहरू खानेकुराहरू त भयो। तर पानी खाँदाखेरि अब ज्यामेदारी काम गर्ने मान्छे, त्यसै गरी अब धेरै यताउता कुद्नु पर्ने मान्छे जो डिहाइड्रेसनको रिस्कमा हुनुहुन्छ, त्यसै गरी अब कसैलाई धेरै ज्वरो आएको छ अथवा झाडा पखाला लागेको छ भने डिहाइड्रेसन हुनसक्छ। त्यस्तो मान्छेलाई चाहिँ पानी खाँदाखेरि त्यसले किडनी फेल हुने सम्भावना कम हुन्छ। तर दिनानुदिनमा अब 2 देखि 3 लिटरसम्म पानी खाँदाखेरि नर्मल मान्छेलाई त्यसले पुग्छ। तर कहिलेकाहीँ कस्तो भेटिन्छ भने हामीले अब किडनी फेल हुन आँटिसकेका छ, 10-15% मात्र किडनीले काम गरिरहेछ, अनि आउनुहुन्छ होइन मैले त पानी टन्न खाइरहेको छु, मलाई किडनी फेल हुनै हुँदैन भने जस्तो कुरा गर्नुहुन्छ। अनि उहाँहरूको खुट्टा सुन्निसकेका हुन्छ। त्यसै गरी कहिलेकाहीँ मुटु फेल भएको मान्छे आउनुहुन्छ, खुट्टा पुरै सुन्नेको हुन्छ, श्वास भइरहेको हुन्छ, होइन मैले पानी खाइरहेको छु, मलाई किडनी रोग कसरी लाग्छ, त्यो ठिक होइन भन्नुहुन्छ। त्यसै गरी कोहीलाई कलेजोको रोग लागेको हुन्छ, खुट्टा सुन्निरहेको हुन्छ, पानी टन्न खाएर। सबै मान्छेलाई पानी धेरै खाँदैमा त्यसले किडनी रोग लाग्दैन भन्ने होइन। भनेपछि स्वस्थ अवस्थामा 2 देखि 3 लिटर खानु पर्यो हामीले पानी। हजुर, र अब अलिकति मृगौला सम्बन्धी एडभान्स रोग, अलिकति पछाडिको जुन रोग लागिसकेपछि चाहिँ डाक्टरको सल्लाह अनुसार यदि खुट्टा सुनिने समस्या छ, श्वास फेर्न गाह्रो छ, मुटुको मांसपेशीहरू कमजोर छ भने चाहिँ त्यही अनुसार चाहिँ पानी पनि घटाउनु पर्यो होइन। हजुर, अब अर्को प्रश्न छ, मैले चाहिँ यो पिसाब गर्दाखेरि मैले पिसाब धेरै रोक्थेँ जानी विभिन्न सिचुएसनको कारणले, त्यसले गर्दा चाहिँ मलाई किडनीको समस्या भयो भन्ने एउटा धारणा छ। त्यो के हो, सत्य हो? सामान्यतया चाहिँ नर्मल मान्छेले पिसाब रोक्दाखेरि 1-2 घण्टा रोक्ला, त्यसपछि पिसाब फुत्किहाल्छ, समस्या हुँदैन। तर कहिलेकाहीँ ढुङ्गा छ, त्यसै गरी अब केटी मान्छेमा चाहिँ पाठेघरको क्यान्सर हुनसक्छ, त्यसै गरी केटा मान्छेमा चाहिँ प्रोस्टेट भन्ने ग्रन्थीको क्यान्सर भएर चाहिँ यदि त्यो युरिनको फ्लो चाहिँ अवरोध भयो भने त्यस्तो अवस्थामा चाहिँ किडनी फेल हुनसक्छ। तर हामीले आफैले रोक्दा चाहिँ पानी पनि कम खाइरहेको छ, अनि अब सधैँ 2-4 घण्टा बढी रोकिरह्यो भने त्यसले युरिन इन्फेक्सन अलिकति बढी गराउने हो कि अथवा किडनी यो ब्लाडरको स्टोन पनि अलिकति बढी हुने हो कि भन्ने तथ्याङ्कहरू चाहिँ छ। तर त्यस्तो अलिकति रोबस्ट स्ट्रङ तथ्याङ्क त छैन। तर त्यो हो कि भन्ने सानोतिना स्टडीहरूले चाहिँ देखाउँछ। तर त्यसले नै किडनी फेल हुने चाहिँ होइन। तर 2-4 दिन, 1 हप्ता 2 हप्तासम्म त्यो अवरोध भयो भने चाहिँ पिसाब किडनीबाट निस्किँदाखेरि मूत्र नलीमा अवरोध 1-2 हप्तासम्म भयो भने चाहिँ त्यसले चाहिँ किडनी फेल गराउन सक्छ। भनेपछि एकछिन यसो कहिलेकाहीँ हामी अब जस्तो गाडी चढ्छौँ होइन, गाडी रोकिँदैन भनेको बेलामा त्यो रोकेर पिसाबको किडनी फेल हुँदैन। अब लामो समयसम्म जस्तो ढुङ्गाले गर्दा रोकियो अथवा तल भएको क्यान्सरहरूले गर्दा पिसाबको जुन फ्लो हुनुपर्ने जुन प्रवाह हो त्यसलाई रोकियो भने चाहिँ लामो समयसम्म त्यसले चाहिँ किडनीलाई चाहिँ सुन्निएर त्यसपछि समस्याहरू हुनसक्छ। हजुर। अब डाक्टर साहब अर्को छ, मलाई यो पेट दुख्ने जुन मृगौला हामीले कहाँ अब बिट्विन अब यो रिब्स र हिप भनौँ न, यो हाम्रो
रिब पछाडिको पोखा करङ र हिप यो दुईटाको बिचमा जुन मृगौला हुन्छ त्यहाँ मलाई दुखेकै छैन, मलाई के हुँदैन दुख्दैन, तर पनि मलाई कसरी किडनी प्रब्लम भयो भन्नुहुन्छ कतिपयले। हो के हो अब हामीले भने जस्तै अलिकति किडनीको रोग भनेको पनि साइलेन्ट किलरै हो। सुरु अवस्थामा केही पनि लक्षण देखाउँदैन, अन्तिममा चाहिँ ढिलो भइसकेको हुन्छ र कुनै कुनै कारणले कहिलेकाहीँ अब मृगौला दुख्छ पनि, र त्यो भनेको चाहिँ अब त्यहाँ पत्थरी, मृगौलामा पत्थरी छ अथवा मृगौलाबाट त्यो पिसाबको थैलीसम्म पुग्ने पाइपमा पत्थरी छ भने त्यसले दुखाउँछ। त्यसै गरी इन्फेक्सन भएको छ, मृगौलाको इन्फेक्सन भएको छ अथवा पिसाबको तल इन्फेक्सन भएको छ माथिसम्म पुगेको छ भने कहिलेकाहीँ त्यसले पनि दुखाउँछ। त्यसै गरी क्यान्सर भएको छ र त्यो क्यान्सरले चाहिँ नसाहरूलाई थिचेको छ भने त्यसले पनि कहिलेकाहीँ दुखाउँछ। तर दीर्घकालीन यो मृगौलाको रोगले चाहिँ मृगौला दुख्दैन। अब अर्को प्रश्न छ डाक्टर साहब, जस्तो मेरो एउटा किडनीमा समस्या भयो, ल म बर्बादै भएँ, ल मेरो अब जहाजै डुब्यो भन्ने हुन्छ नि कतिपय, त्यो के सही हो कि के हो? एउटा किडनी भएर नर्मल जुन जिन्दगी जिउन सकिन्छ कि के छ त्यसमा? हो, कहिलेकाहीँ अब बिरामी हस्पिटलमा आउँदाखेरि एउटा कुनै अर्को कारणले अल्ट्रासाउन्ड गर्न सकिन्छ। जस्तै केटी मान्छेहरूमा प्रेग्नेन्सी भएर अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ त्यसपछि थाहा हुन्छ उहाँको एउटा मात्र किडनी रहेछ। त्यसै गरी अब कहिलेकाहीँ कोही बिरामी चाहिँ मोटर भेहिकल एक्सिडेन्टमा परेर आउनुहुन्छ अनि उहाँहरूलाई सिटी स्क्यान गर्दाखेरि थाहा हुन्छ एउटा मात्रै किडनी रहेछ। त्यही भएर एउटा किडनी हुँदैमा त्यस्तो आत्तिनु पर्दैन। कति अब यो किडनी डोनेसन गर्ने मान्छेहरूको पनि एउटा मात्र किडनी बाँकी रहन्छ तर उहाँहरू नर्मल बाँचिरहनुहुन्छ। त्यसै गरी किडनी पाउने मान्छेले पनि एउटा प्रत्यारोपणबाट एउटा मात्र किडनी पाउनुहुन्छ, उहाँहरू पनि 10 वर्ष 20 वर्ष 30 वर्षसम्म बाँचिरहेको हुनुहुन्छ। त्यही भएर एउटा किडनी हुँदैमा आत्तिनु भएन। दुईटा किडनी छ र त्यसको राम्रो हेरचाह हामीले गर्न सकेनौँ भने दुईटा भएर पनि काम लाग्दैन, तर एउटा किडनी छ त्यसको राम्रो हेरचाह गर्न सक्यौँ भने हामीले त्यो पनि पर्याप्त हुन्छ। ओके, अब मैले अब केही प्रश्न यहाँ छन् भने, अब एउटा प्रश्न आयो, कति जिएफआर भएमा किडनी ट्रान्सप्लान्ट गर्न सकिन्छ भन्ने एउटा ट्रान्सप्लान्ट सम्बन्धी क्वेसन आयो। हो, यो अमेरिकामा चाहिँ अब नेपालमा चाहिँ लिभिङ डोनर किडनी मात्र भनेर भन्छ होइन, त्यहाँ चाहिँ अब ब्रेन डेड मान्छेहरूको किडनी झिकेर ट्रान्सप्लान्ट गरिँदैन। अमेरिकामा चाहिँ त्यो गरिन्छ, ब्रेन डेड मान्छेहरूको चाहिँ किडनी झिकेर अर्को जो डायलिसिसमा छ बिरामी त्यसलाई प्रत्यारोपण गरिन्छ। त्यस्तो अवस्थामा चाहिँ जिएफआर 20% भन्दा तल गइसकेपछि हामीले ट्रान्सप्लान्टको वर्कअप प्रोसेसहरू स्टार्ट गर्छौँ त्यो अवस्थामा। तर नेपाल जस्तो ठाउँमा चाहिँ लगभग अब 10-12% हुँदाखेरि चाहिँ अब कोही आफन्तले अथवा आफ्नो मान्छेले किडनी दिनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ 10-12%मा पुग्न थालिसकेपछि चाहिँ अनि त्यतिखेर चाहिँ त्यो काम अगाडि बढाउँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। डाक्टर साहब धेरै धन्यवाद। अब लास्टमा एउटा प्रश्न जुन मलाई आएको थियो 2-4 महिना अगाडि, भूतपूर्व प्रधानमन्त्री केपी ओलीजीको दोस्रो ट्रान्सप्लान्ट भइसकेपछि उहाँले जुन पोलिटिकल डिसिजनहरू अलिकति होइन असंवैधानिक तरिकाले ल्याउनु भयो, त्यसमा चाहिँ धेरै चाहिँ सोसल मिडियामा चाहिँ यो किडनी ट्रान्सप्लान्ट गरेर उहाँले चाहिँ औषधिहरू खाइसकेपछि यो औषधिको असर हो, त्यसले गर्दा उहाँले चाहिँ आवेशमा उत्तेजनामा आएर डिसिजन लिनुहुन्छ भनेर धेरै ठुलो प्रचार भएको थियो। हुन त अब हामीलाई डाक्टर साहब उहाँ अब ओलीजीले के खानुभएको थियो औषधि त्यो डेटा त अब नेपालमा त्यति धेरै थाहा हुँदैन, दिएको पनि छैन बाहिर। तर पनि के ट्रान्सप्लान्ट गरिसकेपछि खाने औषधिहरूको साइड इफेक्ट त्यस्तो हुन्छ, अलिकति इलेसन गराउने, अलिकति के भन्ने अब अलिकति बढी उत्तेजित बनाउने त्यस्तो खालको हुन्छ? कुनै पनि मानिसले अब एउटा केही डिसिजन गर्दाखेरि त्यसमा अब धेरै पक्षहरू हुन्छन् होइन। अब को मान्छेले के डिसिजन गर्यो, अब त्यसका धेरै कारणहरू हुन सक्छन्। अब यो औषधिले हो कि अथवा यो अर्को कुनै कारणले हो भनेर यकिन गर्न गाह्रो हुन्छ। सामान्यतया ट्रान्सप्लान्टको लागि चाहिँ 3टा औषधि खाइन्छ हामीले। 3टा औषधि मध्ये एउटा चाहिँ प्रेडनिसोन पनि हो, त्यो भनेको स्टेरोइड हो, र त्यसले चाहिँ यो
मुड स्ट्याटसलाई चाहिँ तलमाथि चाहिँ कहिलेकाहीँ गर्न सक्छ मानसिक सञ्चालनलाई। त्यसै गरी अलि बुढाबुढी भएको मान्छेलाई हस्पिटलमा हुनुहुन्छ भने डिलिरियम भन्छ, बढी कन्फ्युज गराउने त्यस्तो खालको स्थिति पनि ल्याउन सक्छ। र अलिकति बढी इरिटेबल भनेको रिस छिटै लाग्ने त्यस्तो खालको पनि जटिलता उत्पन्न गर्न सक्छ प्रेडनिसन त्यो स्टेरोइडले। तर अब यसले गर्दा हो कि अथवा अरू कारणले गर्दा हो कि के हो भनेर अब त्यो हामीले भन्न सक्ने अवस्था रहन्छ। त्यो खालि मैले एउटा सामान्य सन्दर्भ निस्केको भएर हामी पोलिटिकल्ली नजोडौँ यो प्रोग्रामलाई, त्यो ल्याएको। डाक्टर साहब आज एकदमै धेरै जानकारी दिनुभयो। अब समरीमा भन्नुपर्दा डाक्टर साहबले चाहिँ यो किडनीका समस्याहरू चाहिँ सुरुको अवस्थामा हुने जुन किडनीका समस्याहरूमा केही पनि हामीलाई लक्षणहरू नहुन सक्छ र अन्तिम अवस्थामा हुने लक्षणहरू जुन श्वास फेर्न गाह्रो हुने, खुट्टाहरू सुनिने, अत्याधिक थकाइ लाग्ने, त्यसपछि गएर शरीरहरू चिलाउने, जुन अवस्थामा हामी अलिकति पछि अब चाँडै नै डायलासिस गरिहाल्नुपर्ने अवस्था हुनसक्छ। त्यही भएर हामीले बेलैमा सचेत हुनुपर्छ। त्यो नम्बर 1 भयो। दोस्रो कुरो चाहिँ हामीले अब यसबाट बच्नको लागि ब्लड प्रेसरको समस्या, त्यसपछि डायबिटिजको समस्या छ कि छैन त्यसको आफूले अब सुरुमा स्क्रिनिङ गर्ने, बेला बेलामा जाँच गर्ने, र समस्या छ भने चाहिँ पिसाबको जाँच र रगतको जाँच गरेर किडनीमा के समस्या छ कि छैन हरेक वर्ष जस्तो जाँच गरेर अब हामीले सकेसम्म चाँडै पत्ता लगाउने। त्यसपछि अब बेसिकल्ली चाहिँ अब ब्याक टु बेसिक्स भन्छ नि हामी, सामान्य अब कुरा हाम्रो लाइफस्टाइल चेन्ज, हामीले चाहिँ खानेकुरामा परिवर्तन गर्ने, स्वस्थ खानेकुरा खाने, सकेसम्म चाहिँ यो रेड मिट हुन्छ नि जुन हामी चाहिँ रातो मासु हुन्छ त्यो कम खाने, त्यसपछि सल्ट नुनहरू कम खाने, त्यसपछि स्याचुरेटेड फ्याट भन्छ जुन हाम्रो जुन यो रुम टेम्परेचर हुन्छ नि, रुम टेम्परेचरमा सलिड हुने जुन चाहिँ बटरहरू भयो, त्यसपछि नौनी, घिउ, अनि यो एनिमल फ्याट जुन चाहिँ बोसो, त्यो कमहरू खानेकुरा कम खाने, रुटिनली एक्सर्साइज गर्ने, यस्तो कामहरू गऱ्यो भने चाहिँ मुटुको, मृगौलाको, दिमागको र नसाहरूको सम्पूर्ण रोगहरू र विभिन्न किसिमको क्यान्सरहरूको पनि अब प्रिभेन्सन गर्न सकिन्छ भनेर जुन जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। लास्टमा केही प्रश्नहरू छन् भने म लिइहाल्छु। उर्मिला पन्तजीले सोध्नुहुन्छ, नमस्कार, मेरो वंशानुगत रक्तचाप भए तापनि मैले कुनै असर थिएन र मैले औषधि खाएकी थिइनँ, तर अचानक नाकबाट रगत बगेर धेरै उपाय गर्दा पनि रोकिने सम्भावना नदेखिएपछि 11 दिनसम्म नरोकिएपछि नाकको अपरेसन गरेर ठिक भयो। तर पछि धेरै रोगहरूका साथै मलाई मेरो मुटुमा स्टेन्ट राख्नु पर्ने भयो र हाल धेरै औषधिहरू खाँदा किडनी पनि पित्तको थैलीमा ढुङ्गा र किडनीमा पनि देखिन सुरु भएको छ। यस्तोमा के गर्नु पर्ला भन्नुभयो। अघि हामीले एक कुरा गर्यौं, सुरुमा त्यस्तो लक्षणहरू केही हुँदैन अनि त्यही भएर उहाँको पनि समस्या त्यही रहेछ। लक्षण सुरुमा केही भएन, वंशानुगत रूपमा ब्लड प्रेसर बढी थियो, उहाँले औषधि खानु भएन, पछि रगत नाकबाट निस्किन थाल्यो। तर त्यो होइन, रगतको उच्च रक्तचाप भइसकेपछि औषधि खानुपर्छ। त्यो सिम्टम्स देखिन्जेलसम्म कुर्ने होइन। अब पत्थरी त्यो हुने अरू कुराहरू अब त्यो विभिन्न आफ्नै कारण हुन्छ, तर मुटुको लागि, त्यसै गरी यो दिमागको लागि, इभन डिमेन्सियाको लागि होइन, डिमेन्सिया प्रिभेन्सनको लागि, किडनी डिजिज नहुनको लागि चाहिँ औषधि रेगुलरली खानुहोस्। त्यसपछि अब यो पित्त थैलीको स्टोन चाहिँ केटी मान्छेहरूमा, स्पेसल्ली अलिकति मोटो मान्छेहरूमा चाहिँ धेरै कमन हुन्छ। त्यही भएर अब त्यो अनुसारको सिम्टम्स छ भने सर्जनलाई देखाएर त्यो पित्त थैली फाल्नुपर्ने हो कि के गर्नुपर्ने हो डिस्कस गर्नुपर्छ। उहाँले थोरै मुटुको स्टेन्ट बारे पनि थप्नु भयो। मुटुको स्टेन्ट कुन बेला चाहिन्छ भने अघि डाक्टर साहबले भन्नुभएको जस्तो अब हाई कोलेस्ट्रोल भयो, त्यसपछि डायबिटिज अनकन्ट्रोल भयो, ब्लड प्रेसर बढी भयो भने चाहिँ त्यो मुटुको रक्तनलीहरूमा बोसो जम्छ। बोसो जमेर त्यो रक्तनली ब्लक हुन्छ। त्यो ब्लक खोल्नको लागि स्टेन्ट चाहिने हो भनेपछि ब्याक टु बेसिक्स फेरि कुरा आउँदै गर्दाखेरि चाहिँ हामीले गर्ने भनेको चाहिँ डायबिटिज कन्ट्रोल, ब्लड प्रेसर कन्ट्रोल, आफ्नो खानपानमा ध्यान दिने, एक्सर्साइज गर्ने, चुरोट नखाने, यस्तै विविध आदि कुरा। अनि हामीले अब यो कुरा गर्यौं
मानिसले आफ्नो लेभलबाट त्यसै गरी परिवारको लेभलबाट गर्न सक्ने कुरा हो होइन। तर यसमा हामीले के थप्नुपर्छ भने त्यतिकैमा कुरा सिद्धिँदैन। हामीलाई रोजगारी दिने मानिसहरूलाई समाजमा रोजगारी दिने संस्थाहरूले पनि मान्छेहरूलाई दुनियाँ खालको इन्सेन्टिभ पुरस्कार अरू कुराहरू दिइरा हुन्छ। बरु त्योभन्दा वर्षमा एकचोटि रगत पिसाब जाँच गराइदिने, ताकि मान्छेको केही समस्या छ भने अथवा उच्च रक्तचाप अथवा मधुमेह त्यसै गरी कोलेस्ट्रोल अरू केही छ भने थाहा हुन्छ, त्यस्तो खालको इन्सेन्टिभ दिने। त्यसै गरी सरकारले अब प्रत्यारोपण गर्नमा 4 देखि 5 लाख 6 लाख खर्च गरिरहेको हुन्छ। त्यसै गरी डायलिसिसको लागि 50,000 1 लाख फ्रीमा दिइरहेको हुन्छ। त्यसपछि प्रत्यारोपण गरिसकेपछि औषधि 6 महिनासम्म फ्रीमा दिन्छ। त्यसपछि मान्छेले त्यो अफोर्ड गर्न नसकेपछि फेरि खाना छाड्छ, फेरि फेल भएर डायलिसिसमै आउँछ। भनेपछि सरकारको पैसा यति धेरै खर्च भइरहेको हुन्छ। त्यसैले सरकारले गर्नुपर्ने भनेको हाई ब्लड प्रेसर र यो डायबिटिजको एउटा रेजिस्ट्री बनाएर त्यहाँ भएका बिरामीहरूलाई चाहिँ डिफ्रेन्ट ग्रेडमा राखेर जो बढी जोखिममा छन्, उच्च जोखिममा, त्यस्ता खालका बिरामीहरूलाई चाहिँ बरु महिला स्वयंसेवी अथवा अरू मान्छे हेल्थ मिड लेभलको अथवा लोवर लेभलको हेल्थ स्टाफहरूलाई चाहिँ युटिलाइज गरेर निगरानीमा राख्यो भने मात्र सरकारको एउटा त खर्च पनि कम हुन्छ, दोस्रो चाहिँ स्वस्थ जनशक्ति भयो भने देशले पनि फड्को मार्न सक्छ। र यो कुराहरू चाहिँ हामीले अब यो हेल्थ फाउन्डेसन नेपाल मार्फत हामीले दाङमा पनि गरिरहेको भएर हामीसँग त्यस्तो खालको रिसोर्सेसहरू, म्यान पावर, सबै कुराहरू, इन्फ्रास्ट्रक्चर छ। र नेपाल गभर्मेन्टले त्यो गर्न चाह्यो भने हेल्थ फाउन्डेसन नेपालले पनि हाम्रो टिमले हामी मद्दत गर्न सक्छौँ र हामीलाई त्यसमा खुसी लाग्नेछ। एकदमै सराहनीय कुरा गर्नुभयो डाक्टर साहब। र हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। डाक्टर साहब समयको लागि र सम्पूर्ण सूचना दिनुभयो यो किडनी डिजिजको बारेमा, कसरी बच्ने, लक्षणहरू के हुन्छन् र अब कस्तो स्थिति छ भन्ने बारे। लास्टमा चाहिँ मैले नसोधेका मलाई तपाईँ आफूलाई चाहिँ केही भन्न मन लागेको केही छ? मुख्यतया त्यही अघि हामीले भनेकै कुराहरू हो होइन। बेला बेलामा चाहिँ जति हामीले अरू कुरामा प्रायोरिटी दिन्छौँ, अरू घुम्ने कुरालाई, त्यसै गरी आफ्नो सामानहरू, फोन बनाउने कुरा, त्यसै गरी बाइक बनाउने कुरा, कार बनाउने कुरा जस्तै शरीर ती सबै कुराहरूमध्ये शरीर सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले शरीरलाई पनि वर्षमा एकचोटि अथवा 2 वर्षमा एकचोटि यसलाई समय दिउँ, 1 घन्टा 2 घन्टा समय दिउँ। र त्यसले गर्दाखेरि रगत पिसाबको जाँच गर्ने, दिनदिनै व्यायाम गर्ने, तन्दुरुस्त खानेकुराहरू खाने गरेमा नै सबै रोगहरूबाट बाँच्न सकिन्छ। त्यही नै हो मुख्य कुराहरू। ल डाक्टर साहबलाई धेरै फेरि पनि धेरै धन्यवाद दिँदै अब फेरि हामी अर्को कार्यक्रममा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म डाक्टर मदन बडाललाई धेरै म सम्पूर्ण सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद बडालजीलाई, त्यसै गरी नेप्लिजलाई पनि।